हे परदेश गयो दुखमा फसेर पढ्नला छु घरैमा बसेर चल्यो बतास हे खुसी छु र म एक्लै बसी त आइहाल्छु नि दुई वर्ष पछि त चल्यो बतास हे भाग्य देख्दा यति पिरला छैन घरको कामले पढ्न नि पा छैन चल्यो बतास हे राखे छोरी भैँसी र गाईको ख्याल आफू अनि दुई वर्षे भाइको ख्याल चल्यो बतास हे बहिनी पनि पढ्नैमा व्यस्तै छ के गर्नु त भाग्य नै यस्तै छ चल्यो बतास is powered by Wanted Saving and Credit Cooperative Limited, Makkalwari, Kathmandu. गीतसँगै नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम सङ्गीतमाला हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई सिङ्गो टिमको साथमा उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तुता टिका सानु हिजोका दिनहरूमा जस्तै आज पनि यहाँहरूलाई केही न केही विषयवस्तुसँग बाँधिएर रमाइलो अथवा के हुन्छ त्यो त पछि दोहोरी हेरेपछि नै थाहा हुन्छ तर जे होस् यहाँहरूको मनोरञ्जनको लागि सङ्गीतमाला टिम उपस्थित भइसकेको छ सबैभन्दा पहिले कार्यक्रम प्रायोजन गर्ने वान्टेड बचत तथा ऋण सहकारी संस्था लिमिटेड माखलबारी तिलक बहादुर श्रेष्ठ त्यसै गरी इसा फाउन्डेसन नेपाल सवि थापा इन्द्र थापा र हाम्रो बैङ्किङ पार्टनर एनएमबी बैङ्क यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र त्यसै गरी हाम्रो कार्यक्रमको सल्लाहकार अमेरिकामा रहेर पनि नेपाली गीत सङ्गीत र नेपाली कलाकारको बारेमा जहिले पनि चिन्ता र चासो व्यक्त गर्ने सल्लाहकार आदरणीय दिदी साधना राउतलाई पनि धेरै धेरै सम्झना व्यक्त गर्न चाहन्छु सम्मान व्यक्त गर्न चाहन्छु दर्शकबिन हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्दैछ जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला यहाँहरूकै कमेन्ट यहाँहरूकै सल्लाह सुझावलाई मध्यनजर गर्दै हामी अगाडि बढिरहेका छौँ यतिखेर धेरै नबोलिकन वाद्यवादनमा रहनुहुने कलाकारको परिचयतर्फ लाग्न चाहन्छु सदा जस्तै आज पनि हामीलाई सारङ्गी बजाएर हिमराज गन्धर्वले साथ दिँदै हुनुहुन्छ भने हार्मोनियम बजाएर दीपक समीप दाईले साथ दिँदै हुनुहुन्छ बाँसुरीमा करण परियार हुनुहुन्छ जुरमादलमा कुमार लामिछाने मादली भाइ ईश्वरी प्रसाद भूषाल मादली दाई ढोलकमा सुनिल बरदेवा त्यसै गरी अक्टोप्याडमा पदम छेत्री हुनुहुन्छ यहाँहरूको टिमलाई धेरै धेरै सम्मान छ धेरै धेरै स्वागत गर्न चाहन्छु र आजको यो सङ्गीतमालाको नयाँ श्रृङ्खलामा दोहोरी प्रस्तुत गर्नको लागि काठमाडौँ बाहिरै रहेर पनि बेला बेलामा दर्शक श्रोता सामु झुल्किरहने एकदमै मिठा मिठा प्रस्तुतिहरू लिएर आइरहने प्यारी बहिनी बालगायिका वन्दना खनाल हुनुहुन्छ यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र उहाँलाई साथ दिनको लागि आडैमा बस्नु भएको छ सुमधुर आवाजकी धनी रमिला बिक निर्मल केसी योगेश पान यतापट्टि चाहिँ वन्दनाको मम्मी राधा आचार्य खनाल हुनुहुन्छ यहाँलाई धेरै धेरै धन्यवाद यति राम्रो छोरी जन्माइदिएकोमा त्यसै गरी आज वन्दनासँग म आफै दोहोरी गाउँदैछु भने मलाई साथ दिनको लागि धीरज कोइराला हुनुहुन्छ त्यसै गरी सीता चन्द लेलिया विश्वकर्मा र आदरणीय दाई मानसिंह खड्का हुनुहुन्छ हामी अब धेरै नबोलिकन दोहोरी प्रस्तुत गर्ने जमर्कोमा जुटिरहेका छौँ आजको भाका त यहाँहरूले थाहा पाइसक्नुभयो सङ्गीतमालाको नियमै छ उठानमा जुन गीत बज्छ त्यही गीतमा हामी दोहोरी प्रस्तुत गर्छौँ त्योभन्दा पहिले यो गीतको सर्जक
गोविन्द पङ्गिनी र गायक गायिका सीताराम परियार मेनुका परियारलाई धेरै धेरै सम्मान व्यक्त गर्दै दोहोरी प्रस्तुत गर्छौँ। छायाङ्कनमा रहनुहुने आदरणीय दाई ताराकान्त विश्वकर्माको टिमलाई नै धेरै धेरै सम्झिन चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। प्राइम एचडी त्यसै गरी टिका सानी युट्युब च्यानल हेर्दै गर्नुहोला। स्वीकार्नुहोस् आजको दोहोरी। जाने माया कता
ठीक भए यस्तो हाल हुन्थेन चल्यो बतास चल्यो बतासा घरको कामले
हुन्छ म बसे पढ्ने छु चल्यो बतास अगाडि बढ्ने छु हुन्छ म बसे पढ्ने छु चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास भने जोरी जाने माया कता छ डाँडै पिपलुमा चल्यो बतास भने जोरी
दुवाईलाई खेलाउन किनेर चल्यो बतास साथी सुहाइनेर दिन्छु भाइलाई खेलाउन किनेर चल्यो बतास डाडै पिपालुमा चल्यो बतास भनै छोरी जाने माया कता छ डाडै पिपालुमा चल्यो बतास भनै छोरी जाने माया कता छ मेरो भनै छोरी जाने माया कता छ हे भोलि तेरो माइती हो मानेस भाइ सानो छ बुझ्दै Thank you.
पङ्गिनीको लय शब्दमा रहेको सीताराम परियार त्यसै गरी मेनुका परियार बहिनीले गाउनुभएको यो निकै मिठो र निकै चर्चित गीत आज भने हामीले सङ्गीतमालाको आजको श्रृङ्खलामा प्रस्तुत गरेका छौँ। दोहोरी सुनेर हेरेर साथ दिनुभयो हाम्रा प्रिय आदरणीय दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँलाई दोहोरी कस्तो लाग्यो त्यो त कमेन्ट बक्समा हेरेर थाहा भइहाल्नेछ, यतिखेर लाग्छु। गायिकालाई चाहिँ कस्तो लाग्यो, स्वागत छ। पहिलोचोटि सङ्गीतमालामा आउनुभएको छ बाल गायिका वन्दना खनाल, एकदमै मिठो गीत गाउनुहुन्छ, स्वागत छ बहिनी हजुरलाई। धन्यवाद दिदी। के छ हाल खबर, आरामै हुनुहुन्छ? आरामै छु हजुर, आरामै हुनुहुन्छ। म पनि आरामै। कहिले आउनुभयो तपाईँ, त उतै बस्नुहुन्छ है गाउँतिरै? हजुर। कहिले आउनुभयो? अस्ति। कति छ बसाइ? अब भोलि जाने कुरो छ घर। हजुर। ए ल, शुभयात्रा पनि है सङ्गीतमालाको तर्फबाट। कस्तो लाग्यो आज गीत गाइरहँदाखेरि? एकदमै खुसी लाग्यो हजुरसित गाउन पाउँदा। हजुरसित गाउने धेरै इच्छा थियो, पुरा भयो, एकदमै खुसी छु। धेरै धेरै धन्यवाद छ, यति मिठो गीत गाउनुहुन्छ। साँच्चै बच्चाले गाएको भन्दा पनि एकदम बुढाबुढी मान्छेले जस्तै परिपक्व तरिकाले गीत गाउनुहुन्छ। यहाँको गायन तरिका, यो शैली, अझै धेरै क्षमताको वृद्धि हुँदै जाओस्, एकदमै धेरै धेरै शुभकामना छ। साङ्गीतिक जीवन हराभरा बनोस्। बाल गायिका वन्दना खनाललाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यतिन्जेलसम्म केही भन्नु छ? मलाई अझै साथ सपोर्ट दिनुहोला र सङ्गीतमालाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूले यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला भन्न चाहन्छु। अरू त के भन्नु। ल, धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि यहाँका प्रस्तुतिहरू सङ्गीतमालामा पनि राखिनेछ, रहनेछन्। र दर्शक श्रोताहरूको माया अझ धेरै खाँचो छ भन्न खोज्नुभएको होला सायद वन्दना बहिनीले। अवश्य पनि यहाँको प्रतिभालाई दर्शक श्रोताहरूले मध्यनजर गर्नुहुने नै छ, माया दिनुहुनेछ, हामी सबै आशावादी छौँ। यतिन्जेलसम्म हाम्रो कार्यक्रममा रहेर बाजागाजा बजाएर साथ दिनुहुने सम्पूर्ण दाईहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र हाम्रो गीतमा स्वर मिसाएर साथ दिनुहुने सम्पूर्ण कलाकारलाई पनि धेरै धेरै धन्यवाद दिँदै जाँदा जाँदै वान्टेड बचत तथा ऋण सहकारी संस्था लिमिटेड माखलबारी, तिलक बहादुर श्रेष्ठ, इसा फाउन्डेसन नेपाल, सवि थापा, इन्द्र थापा, त्यसै गरी यान्याम्बी बैङ्क, यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा सङ्गीतमालाको नयाँ श्रृङ्खलामा नयाँ कलाकार, नयाँ भाका, नयाँ विषयवस्तुको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मलाई यहाँहरू सबैले प्रतीक्षा गर्नुहोला। कार्यक्रमको सल्लाहकार साधना राउतलाई पनि धेरै धेरै सम्मान छ, सम्झना व्यक्त गर्न चाहन्छौँ। र छायाङ्कनमा रहने ताराकान्त दाईको टिमलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजलाई छुट्टिन्छौँ। हस्त नमस्कार, जय गीत, जय सङ्गीत। This program is powered by Wanted Saving and Credit Cooperative Limited, Makalbari, Kathmandu.